तर्साउनु ल्याएको छि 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 सबै त्यो नगर न बाबा हेर त तिमी कस्तो फोरी भयो कहाँबाट के बोकेर लिएर आएको तिमीले त्यति सबै कपालको निकाल त्यो रगत राख हाई वेलकम टु निलासको ब्लग निलासको ब्लग चाहिँ आज मैले लगभग 5 बजे सुरु गरेँ है प्लानिङ अनुसार म बाहिर जानेवाला थिएँ अनि बाहिर जाँदाखेरि नै ब्लग सुरु गरौँला र इन्डोर त तपाईँहरूले सधैँ हेरि नै राखेको हो आउटडोर चाहिँ बडा मजा आउँछ नि त हेर्न भनेर मैले योजना बनाएको थिएँ है अनि मेरो श्रीमानज्यू घर आइसकेपछि श्रीमानज्यूले टक्क यहाँ एक ठाउँमा राखेर बसाएर बाहिर तिमी जुन पर्पजले जान लागेको छौ त्यहाँ जानु पर्दैन अनि गएर पनि केही फाइदा हुनेवाला छैन तिम्रो टाइम तिम्रो मनी सबै चिज त्यहाँ खर्च हुनेवाला छ त्यो सबै भएर पनि लास्टमा तिमीले केही जस पाउनेवाला छैनौ त्यो भएर हम्बल रिक्वेस्ट जे तिम्रो इन्टेन्सनले गर्न खोज्या हो त्यो नगर त्यहाँ कुनै फाइदा छैन भनेपछि म चाहिँ घरमै बसेर आजको ब्लगलाई स्टार्ट गरेको छु अब घरमा जे जति हुन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु अबको मेरो काम भनेको यी ड्युटी होइन यो ड्युटी सफा गरेर लुगा धुनु छ टन्नै लुगा धुनु छ आज दिउँसो चाहिँ मैले स्क्रिप्टमा काम गरेँ हेर्नु मजाले स्क्रिप्टहरू लेखेँ अनि एउटा एक्ट पनि मैले गरेर टिकटकमा पोस्ट गरेको छु आजको दिन चाहिँ अनि अहिलेसम्म मैले हेर्दाखेरि 100K भ्युज गइसकेछ 3:30 बजे मैले पोस्ट गराएको थिएँ अहिले 5 बजे भनेपछि 1:30 घन्टामा बस एक्टलाई चाहिँ छोड्न नहुने रहेछ कि मैले है म त भ्याउँदै नभ्याएर आज पनि म बाहिर जाने भनेर गएको भए बाहिरको काम मैले यदि गरेको भए चाहिँ आज पनि म एक्ट गर्न भ्याउँथिनँ के यस्तो छ के स्थिति अब म त्यो भाँडा माझिहाल्छु अनि त्यसपछि केही स्पेसल लुगाहरू छ जुन लुगाहरूलाई चाहिँ हातैले मजाले जतन गरेर धुनुपर्ने छ ती लुगाहरू धोएर सुकाइदिन्छु अब चाहिँ घाम गइसक्यो नि त अलमोस्ट होइन अनि घाममा चरक्क परेको घाममा चाहिँ सेन्सिटिभ लुगाहरू सुकाउनु हुँदैन के यो चाहिँ मेरो अनुभव हो हाम्रो लुगाहरू चाहिँ नि धाराको फोहोर पानीमा अनि आफ्नो लुगा चाहिँ जारको पानीमा सेतो लुगा छ नि वा वा यस्तो सेतो छ कहाँ यो ट्युबवेलको पानी त खिया लाग्छ यो टोयलेट यहाँ सफा गरेर साध्यै छैन सबै कस बसेर म त जारकै पानीले धुने हो यो सेतो लुगा त हुँदैन अनि तिमीले मेरो सबै लुगा सेतो लुगा यही जारकै पानीले धोइदिया हो त सेतो सबैको यी बच्चाहरूको यी यो राम्रो सेतो लुगाहरू सबैको सेतो लुगा म जारकै पानीले धुन्छु अरे मलाई त थाहा नै छैन त यार यस्तो कुरा म त सबै पानी त्यही धुलो मिसेको पानीले धुने होला भन्दा होइन सेतो लुगा त म सबको जाग्यो यो ट्युबवेलको पानीले त सेतो लुगा धोएर के गर्नु त एकचोटि लगाएर थाल्ने मात्रै हो हुँदैन अर्कोचोटि लगाउने यो ट्युबवेलको पानीले सेतो लुगाहरू सबै जाग्यो जसको पनि कुरो त तपाईँहरूले सुनि नै हाल्नुभयो होला होइन यस्ता धेरै कुराहरू हुन्छन् जुन केटा मान्छेहरूलाई थाहै हुँदैन आइडियै हुँदैन मतलबै हुँदैन जुन केटी मान्छेहरूले गरिरहेका हुन्छन् मिलाइरहेका हुन्छन् सम्हालिरहेका हुन्छन् के यस्तैमध्ये धेरै कुराहरू प्युरिफायर राखे पनि होइन त्यो ट्युबवेलको पानीमा चाहिँ एक खालको त्यो आइरन धेरै भएर हो कि के हो मलाई थाहा छैन तर फिल्टर भएर बसे पनि त्यो पानीले धोएको लुगाहरू चाहिँ छिट्टै एल्लो हुँदो रहेछ के त्यो भएर म चाहिँ सेन्सिटिभ लुगाहरूलाई चाहिँ जारकै पानीले धुन्छु म चाहिँ रङ खुलिने खालका लुगाहरू सेन्सिटिभ लुगाहरू होइन यसरी बेलुकाको छायामा सुकाउने गर्छु अब यो एकछिन एक अख्रिन्जेल अख्रिन्छ अनि त्यसपछि भित्र लगाएर मजासँग कुनै कुनै पातलो लुगाहरू त सुकि पनि सक्छ अनि नसुकेको लुगाहरू चाहिँ भित्र लगाएर फैलाइदिने अनि त्यसरी नै प्रोटेक्ट गर्छु कि यो लुगाहरू त एकदमै धेरै सेन्सिटिभ हुन्छ कि अनि यो त खुइलिहाल्छ घाममा के गरायो मलाई तर्साउनु ल्याएको छि छि सबै त्यो नगर न बाबा हेर त तिमी कस्तो फोरी भयो कहाँबाट के बोकेर लिएर आएको तिमीले त्यति त सबै कपालको निकालेर त्यो रगत राख हैट म यहाँ लुगा सुकाउन आएको हो के म यहाँ एकछिन आफै एकछिन चिसो हावा खाएर भर्याङमा मोबाइल समातेको के यो लुगा खिच्नलाई बाबा यो के हो लैजाऊ उता राख यो त भएन छोरो तल राख तिमी फोरी भयो यो घन्टीको आवाज चाहिँ मेरै घरको हो है अनि के अरे नोटिफिकेसन आइरह्यो भने लाइट बल्छ होइन नोटिफिकेसन नआयो भने यस्तो हुन्छ क्या ब्लर सिस्टम त्यही छ म चाहिँ कौशुला त झर्दैछु एकछिन एकान्तमा बसेँ मलाई रमाइलो लाग्छ एकछिन आफैलाई समय दिन क्या तर अब सधैँभरि बसेर त भएन होइन बच्चाहरूलाई खुवाउनु पऱ्यो बच्चाहरूको व्यवस्था गर्नु पऱ्यो अनि त्यही भएर
भोलि र पर्सि दुईटा इभेन्ट छ मेरो सहभागिता जनाउनै पर्ने पालकीमा यति राम्रो राम्रो लुगा छ अनि मैले नमगाउने त कुरै भएन मैले दुईटा ड्रेस मगाएको छु कुन कुन मन पर्यो तपाईँहरूलाई अब हेर्नुहोस् है खाने र सुत्नेको रुटिन मेरो असाध्यै धेरै बिग्रिसकेको छ के आज बिहान मैले तातो पानी अनि यो फलफुलहरू अनि त्यस्तै त्यस्तै खाएर म बसिरहेको थिएँ क्या चिया होइन मैले त्यो सोलिड चिजहरू अलि हेभी चिजहरू केही पनि खाएकै थिइनँ त्यो भएर बेलुका चाहिँ मैले अब त्यो आलु सालुलाई साइड लगाएर फर्सीको मुन्टा अनि त्यसपछि यो घिरौलामा चना राखेको तरकारीसँग मैले ओट्स दुई चम्चा खाँदैछु एकदम मजाले आटो जस्तो बनाएर के पापा हजुरले यो किन किन्दै यो एङ्गल्स अनि किन किन्दा त आमा नि त हाम्रो घरको यो कहानी है हरेक घरमा यस्तो हुन्छ होला माम पापाले यस्तो गरे मामुले त्यस्तो गर्ने त्यस्तो गरे त्यस्तो गर्ने यहाँ यी माम खाएर अब त्यो सुत्ने बेलामा यहाँ आलि म्याड एङ्गल यस्तो छ मेरो घरको स्थिति कहिले तपाईँहरूलाई कुन लुगा लाउँछु होला त म भनेर सोध्दै थिएँ पालकीबाट मलाई लुगा पनि आइसक्यो यो चाहिँ भोलिको लागि अनि अर्को चाहिँ पर्सिको लागि केही एकदमै प्राइभेट अकेजन छ मिल्यो सुट गर्न भने म तपाईँहरूलाई देखाइ पनि हाल्छु मिलेन भने नदेखाउन पनि सक्छु तर पिक्चर भने पक्कै खिच्नेछु है यहाँ चाहिँ हामी भेरिफाई गर्दैछौँ कि होइन एब्सेन्टको लागि यस्तो धेरै गाह्रो भइरहेको छ डकुमेन्टेसनहरू मिलाउनको लागि साह्रै गाह्रो पो छ त हौ अब निलेसको भान्सा अलरेडी मोनिटाइज हो त्यसको चाहिँ पेमेन्ट आएको छैन अनि त्यही भएर प्रोसिजर गर्न लागेको अनि निलसको ब्लग पनि अल मोनिटाइज भइसक्यो नि त अनि यो लिगल डकुमेन्टहरू सबै पठाउनु पर्छ होइन त्यही गर्न लाग्यो साह्रै गाह्रो पो पर्दो रहेछ त हौ कोही हुनुहुन्छ यसमा जानकार भने मेरो सम्पर्कमा आउनुहोस् त ल गफ गर्नुहोस् हामीलाई सिकाउनुहोस् फेरि भएन हौ भएन गएन इङ्ग्लिसमा छैन के त्यस कारण त्यसले त्यो फेर अब हाम्रो नागरिकता इङ्ग्लिसमा छैन अब यहाँ के हो के अर्को के अर्को के ड्राइभिङ लाइसेन्स मसँग छैन पासपोर्ट छैन यहाँ चाहिँ बन्दैछ के बन्दैछ के बन्दैछ नेसनल के रे यो नेसनल आइडेन्टिटी कार्ड बन्दैछ के यहाँ मेरो अनि यहाँ चाहिँ मिस्टर सापकोटाको जिम्मा अब चाहिँ म चाहिँ भाडा मान्न गएँ यो गरिदिने चाहिँ उहाँको जिम्मा हामी चाहिँ मिलिजुली डकुमेन्टेसन गर्दैछौँ आज कतिसम्म सफल हुन्छौँ मलाई थाहा छैन के मात्रै चाहिने होला कस्तो झ्याउ लाग्ने है नेसनल आइडेन्टिटी कार्ड भनेर बनाउनु लगाएको अनलाइनबाटै फर्म भर्नु लगाएको यस्तो धेरै सोध्दो रहेछ त्यो नेपाली फन्टहरू नभेटेर युनिकोड यो त्यो त्यो गर्दै गरिरहेको छौँ कस्तो झ्याउ भएको छ कत्रो टाइम यसैले नै खायो क्या आजको 11 बज्न लागिसक्यो हाम्रो काम अहिलेसम्म सिद्धा छैन यस्तै यस्तै चलिरहेको छ मेरो चाहिँ यही हो भाँडाको ढुङ्गुर छ यसलाईमा माछु मिसेस सोपकोटा त्यहीँ साइडमा बसेर काम गर्दै उसिन्छ यस्तै यस्तै चलिरहेको अवस्था पूजा भाँडा मान्ने बाँकी छ त्यो भाँडा मान्ने बाँकी छ सबै सरसफाइ गर्नै बाँकी छ हो बिहान सबै उठ्नु छ 7 बजे त मुराठी घरमा आइसक्छ एकछिन लाइभ बसेँ कि म टिकटकमा अनि कति टपिकहरू दिनुहुन्छ नि त त्यो चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्छ यो विषयमा बनाऊ त्यो विषयमा बनाऊ भनेर एकैछिन उता लाइभ बसेँ 12:45 जस्तो माइन्ड गरेको थिएँ अनि त्यसपछि इन्स्टाग्रामको केही इम्पोर्टेन्ट म्यासेजहरू रिप्लाई गरिदिएको थिएँ मैले नम्बरहरू कसैको मागिरहनु भएको हुन्छ अनि त्यो भइहाल्यो त्यसपछि मैले भ्लगलाई एडिट गर्न थालेको हो अहिले चाहिँ ठ्याक्कै 12:45 भएर रहेछ कि अनि 12:45 मैले अलमोस्ट इन्सर्ट गर्ने काम चाहिँ गरिसकेँ यो भिडियो सुट गरेर अब चाहिँ मैले भ्लगलाई एन्ड गरेर अपलोडमा लगाएर थम्बनेल टाइटल सबै गरेर सुत्दाखेरि 12:45 भनेपछि 2 जति चाहिँ बज्छ मलाई 5 बजे चाहिँ उठ्नै पर्ने छ एनी हाउ त्यो भएर अब चाहिँ म सुतिहाल्छु थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ मी मलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल लाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला एउटा कमेन्ट त बन्ताए लेखिदिनुहोस् है त फेरि भेटौँला अर्को नयाँ ब्लगमा त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला नमस्कार